ओके फ्रेन्ड्स, नयाँ नेपाली ब्रान्ड किकले चाहिँ आफ्नो नयाँ प्रडक्टलाई चाहिँ नेपालमा भर्खरै लन्च गरेको छ। यसको नाम चाहिँ किक बर्ड्स एस प्रो भनेर छ अनि यसमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ धेरै राम्रो छ। प्रिमियम फिचर्सको साथमा चाहिँ यो अन्डर 3000 आउँछ। जम्मा तपाईँले 3000 मुनिमा चाहिँ यो इयरबड पाउन सक्नुहुन्छ अनि त्यो प्राइसमा चाहिँ यसमा तपाईँले पाउन सक्नुहुन्छ एएनसी एक्टिभ नोइज क्यान्सलेसनको साथमा आउँछ। यो इएनसी पनि तपाईँलाई चाहिँ दिएको छ अनि अर्को राम्रो कुरो के छ भने यो 5 वाटको वायरलेस चार्जिङको साथमा आउँछ। मेरो विचारमा यो पहिलो प्रडक्ट हो जसमा चाहिँ तपाईँले वायरलेस चार्जिङ पनि पाउन सक्नुहुन्छ। 3000 प्रडक्टमा चाहिँ यो एकदम राम्रो कुरो हो जस्तो लाग्यो मलाई। त्यही भएर यसको बारेमा धेरै कुराहरू चाहिँ गर्नुपर्ने छ। आउनुहोस् आजको भिडियोलाई चाहिँ हामी सुरु गरौँ। सबभन्दा पहिला चाहिँ म अनबक्सिङको बारेमा कुरा गर्न चाहन्छु किनभने यसको अनबक्सिङ एक्सपिरियन्स चाहिँ धेरै राम्रो थियो। सबैभन्दा प्रिमियम अनबक्सिङ फिलिङ दिने खालको लाग्यो मलाई अन्डर 3000 बजेटको हिसाबले। बक्समा चाहिँ तपाईँ सबभन्दा माथिपट्टि नै इयरबड राखेको चाहिँ देख्न सक्नुहुन्छ अनि यसको डिजाइन चाहिँ धेरै सानो छ, प्रिमियम फिलको साथमा आउँछ। यो त्यसको बारेमा पनि म यसपछि कुरा गर्नेछु। अर्को एउटा सानो कम्पार्टमेन्ट तपाईँले पाउन सक्नुहुन्छ जसमा तपाईँलाई टाइप सीको केबल दिएको छ। त्यसै गरी तपाईँले एक्स्ट्रा पेयर अफ टिप्सहरू चाहिँ यसमा पाउन सक्नुहुन्छ अनि यहाँनिर राम्रो कुरो के गरेको छ भने अरू इयरबडहरूमा जस्तो तपाईँलाई यसमा धेरै पेपर्सहरू चाहिँ वेस्ट गरेको छैन। मात्र तपाईँले यहाँ क्युआर पाउन सक्नुहुन्छ, वारेन्टी कार्ड तपाईँलाई दिएको छ। यो इयरबडको चाहिँ डिजाइनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो प्रिमियम फिलिङ दिने खालको तपाईँले डिजाइन पाइरहनु भएको छ। म्याट फिनिसको साथमा आउँछ। दुईवटा कलर छ, एउटा ब्लू कलर छ, अर्को चाहिँ मसँग भएको यो सिल्भर कलरको साथमा चाहिँ आउँछ यो। अनि यो चाहिँ मेरो हातबाट 2-3 खसेको थियो। त्यति गर्दाखेरि पनि यसको ड्युरेबिलिटी पनि मलाई मन पऱ्यो भने अर्को इयरबड्सको कम्फर्टेबल पनि तपाईँले चाहिँ एकदमै राम्रो पाउन सक्नुहुन्छ। कानमा लगाउँदाखेरि चाहिँ तपाईँलाई त्यस्तो गाह्रो हुने दुख्ने खालको चाहिँ केही पनि समस्या छैन, कम्फर्टेबल तपाईँले पाउन सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै यसको साउन्ड क्वालिटीको बारेमा चाहिँ म कुरा गर्न चाहन्छु। यहाँ चाहिँ तपाईँले 10 mm को चाहिँ टाइटानियम ड्राइभर पाउन सक्नुहुन्छ अनि एसबिसी एएससी दुइटै कोडेको साथमा आउँछ यो। यसमा चाहिँ मैले पोडकास्ट सुनेको छु, म्युजिक सुने, मुभिजहरू हेरेँ होइन, सबै टेस्ट गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने यसमा चाहिँ बेस चाहिँ अलिक बुस्टेड खालको साउन्ड चाहिँ तपाईँले पाउन सक्नुहुन्छ अनि बेस पनि एकदमै हाई क्वालिटीको छ क्या। त्यस्तो त्यो सस्तो खालको बेस चाहिँ छैन, धेरै राम्रो तपाईँले बेस पाउन सक्नुहुन्छ अनि लाउडनेस पनि एकदमै राम्रो छ। सो तपाईँलाई यदि बेस लभर हुनुहुन्छ म जस्तै तपाईँलाई मनपर्छ भनेदेखि चाहिँ तपाईँलाई डेफिनेटली यसको साउन्ड क्वालिटी चाहिँ मनपर्न सक्छ। तर यदि तपाईँलाई चाहिँ अब क्लासिकल म्युजिकहरू बढी मनपर्छ होइन, छन छन टाइपको आवाजहरू चाहिँ बढी सुन्नुहुन्छ भनेदेखि यसमा इन्स्ट्रुमेन्टलहरू चाहिँ त्यति क्लियर लागेन अनि भोकल्स पार्ट पनि त्यस्तो धेरै क्ल्यारिटी चाहिँ मलाई लागेन। बाँकी बेस लभरहरूको लागि चाहिँ यसको साउन्ड धेरै राम्रो छ। अनि अर्को भनेको चाहिँ यसको 40% 50% भोल्युममा तपाईँले राखेर सुन्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ फेरि केही पनि प्रब्लम छैन, तपाईँले राम्रो साउन्ड क्वालिटी चाहिँ पाउन सक्नुहुन्छ, सबै कुराहरू चाहिँ राम्रो छ। तपाईँले फुल भोल्युममा सुन्नुभयो भनेदेखि चाहिँ इन्स्ट्रुमेन्टल थोरै क्लियर लाग्दैन। अब धेरैजनाले चाहिँ यो 3000 प्राइसमा चाहिँ गेमिङको लागि पनि इयरबडहरू चाहिँ खोजिरहनु भएको हुन्छ। अब गेमिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा तपाईँले 40 mm को चाहिँ लेटेन्सी पाउन सक्नुहुन्छ। सो वान अफ दि लोएस्ट भन्दा हुन्छ यो सेगमेन्ट, यो जुन 2000-3000 बिचमा छ यहाँ चाहिँ 40 mm को लेटेन्सी पाउनु भनेको धेरै राम्रो हो जस्तो लाग्छ मलाई। किनभने नर्मली तपाईँले 35-40-45 mm को लेटेन्सी हेर्नुभयो भने 5000-6000 चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ, तर अन्डर 3000 चाहिँ यो किकले तपाईँहरूलाई 40 mm को लेटेन्सी चाहिँ दिएको छ। तपाईँलाई अब पब्जी खेल्नु छ यस्तो खालको तपाईँले लेटेन्सी चाहिँ पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँनिर ब्लुटुथ भर्सनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यसमा ब्लुटुथ 5.3 पाउन सक्नुहुन्छ जुन चाहिँ लेटेस्ट भन्दा हुन्छ। त्यसमा केही पनि प्रब्लम छैन, कनेक्टिभिटी एकदमै राम्रो छ, बक्स खोल्ने बित्तिकै कनेक्ट भइहाल्छ। सो कनेक्टिभिटीमा नो इस्यु। अर्को भनेको चाहिँ यसमा तपाईँले 30 घन्टाको चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ अनि इयरबडमा चाहिँ तपाईँले लगभग 4-5 घन्टाको चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। अब यो प्राइसमा चाहिँ योभन्दा बढी ब्याट्री ब्याकअप भएको त आउँछ, तर के बुझ्नुपर्छ तपाईँले भने यो ब्याट्री ब्याकअप भनेको पनि इनफ हो। तपाईँ लगातार 4-5 घन्टा चाहिँ सुन्नुभयो भने बिचमा ब्रेक अभियसली लिनुपर्छ है। 3-4 घन्टा सुनिसके पछाडि चाहिँ बिचमा ब्रेक लिएकै राम्रो हुन्छ, कानको लागि तपाईँको हेल्थको लागि पनि राम्रो हुन्छ। त्यो भएर चाहिँ यो ब्याट्री ब्याकअप एकदमै इनफ हो, तपाईँलाई 1 हप्ता जति चाहिँ मजाले ब्याट्री टिकिरहेको छ मलाई होइन। त्यही भएर यो चाहिँ ठिक हो, किनभने ब्याट्री मात्र राम्रो भएर भएन नि त, साउन्ड क्वालिटी पनि राम्रो चाहियो नि त होइन। ब्याट्री चाहिँ धेरै छ, ब्याट्री ब्याकअप तपाईँले धेरै पाउन सक्नुहुन्छ, तर त्यसमा साउन्ड क्वालिटी राम्रो छैन भने म 4-5 घन्टा किन सुनेर बस्छु त होइन। त्यो भएर चाहिँ मेरो विचारमा यो कम्बिनेसन चाहिँ मलाई मन पऱ्यो, ब्याट्री लाइफ पनि तपाईँलाई ठिक्क दिने, त्यसै गरी साउन्ड क्वालिटीमा चाहिँ बढी फोकस गर्ने, यसमा चाहिँ मैले त्यो देखेँ। अब त्यसै गरी अर्को राम्रो भनेको चाहिँ यो वायरलेस चार्जिङको सपोर्टको साथमा आउँछ। तपाईँले यो प्राइस रेन्जमा सबभन्दा पहिलो जस्तो लाग्छ मलाई, इफ आइ एम नट रङ, यही एउटा तपाईँले पाउन सक्नुहुन्छ जसमा तपाईँले 5 वाटको चाहिँ वायरलेस चार्जिङ सपोर्ट गर्छ। अब यो भनेको चाहिँ प्रिमियम फिचर्स हो, तपाईँले महँगो महँगो इयरबडमा मात्र देख्ने फिचर्स हो भने यो बजेट सेगमेन्टमा पनि यो ल्याउनु चाहिँ मलाई ठिकै जस्तो लाग्यो, राम्रै एउटा स्टेप हो जस्तो लाग्यो मलाई। सो यो कुरा पनि मलाई मन पर्यो। अनि यो इयरबडमा तपाईँले इएमसी पाउन सक्नुहुन्छ, कलहरू गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यस्तो खालको आवाज पाउन सक्नुहुन्छ। बाहिरबाट हल्का फुल्का नोइजहरू चाहिँ आइरहेको छ, तपाईँले कतिको नोइज क्यान्सल गरिरहेको छ त्यो चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अनि मेरो आवाज चाहिँ कस्तो आइरहेको छ। सो कलहरू गर्दाखेरि तपाईँको आवाज
बाकी टच कन्ट्रोलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको टच कन्ट्रोल चाहिँ मलाई सुरु सुरुमा चाहिँ इनिसियल फेजमा चाहिँ मन परेको थिएन. त्यो बटन क्लिक गरेको जस्तो चाहिँ टिक टिक आवाज आउँथ्यो अनि त्यसरी चाहिँ तपाईँले ट्याप गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको हुन्थ्यो. त्यो चाहिँ मलाई त्यति चित्त बुझिरहेको थिएन. पछि पछि हुँदै गए पछाडि चाहिँ मलाई बानी बस्यो अनि त्यो पनि मलाई मनपर्न थाल्यो. किनभने एक्युरेट हुँदो रहेछ क्या, तपाईँले हात लाने बित्तिकै राम्रोसँग टच कन्ट्रोल चाहिँ हुँदो रहेछ नि त. त्यो भएर चाहिँ मलाई फेरि पछि चाहिँ मनपर्न थालेको थियो. अब अर्को भनेको चाहिँ यसमा तपाईँले गेमिङ मोड, म्युजिक मोड भनेर त्यसरी स्विच गरिरहनु पर्दैन. तपाईँले डिफल्टमै चाहिँ यसमा 40 MHz चाहिँ लो लेटेन्सी पाउन सक्नुहुन्छ. अघि तपाईँले लेटेन्सी चाहिँ हेरिसक्नु भएको छ होइन, सो त्यो चाहिँ स्विच गरिरहनु पर्दैन. डिफल्ट मोडमै तपाईँले चाहिँ त्यसमा पाउन सक्नुहुन्छ 40 MHz. टच कन्ट्रोलमा भनेको तपाईँले सिङ्गल ट्याप टु प्ले पज होइन, त्यही तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ. अनि भोइस एसिस्टेन्टलाई चाहिँ अन गर्न सक्नुहुन्छ. यी फिचर्सहरू पनि तपाईँले टच कन्ट्रोलमा पाउन सक्नुहुन्छ. सो ओभरअल त्यसो भए यो इयरबडमा चाहिँ केही पनि नराम्रो छैन त भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ एउटा चाहिँ मैले प्रब्लम के फेस गरेको थिएँ भने यो इयरबडमा चाहिँ स्पेसली टिकटक युज गर्दाखेरि चाहिँ त्यसमा मैले भोइस चाहिँ थोरै ढिले देखिरहेको थिएँ होइन. भिडियो अलिक छिटो प्ले भइरहेको हुन्छ अनि आवाज चाहिँ थोरै ढिले, अलिकति ढिला चाहिँ आवाज आइरहेको हुन्छ इयरबडमा. त्यो चाहिँ मैले प्रब्लम फेस गरेको थिएँ. बाँकी अरू त्यस्तो खासै केही पनि प्रब्लम छैन. स्पेसली यसले जुन 3000 मुनि प्राइसमा चाहिँ तपाईँहरूलाई यति धेरै फिचर्सहरू दिएको छ नि, एएनसीको साथमा आउँछ, इएनसीको पनि तपाईँले सपोर्ट पाउन सक्नुहुन्छ एआईको थ्रुबाट होइन. अर्को भनेको 5W तपाईँले वायरलेस चार्जिङ पनि सपोर्ट पाउन सक्नुहुन्छ. साउन्ड क्वालिटी पनि तपाईँले राम्रो पाउन सक्नुहुन्छ. ब्याट्री ब्याकअप पनि तपाईँले इनफ पाउन सक्नुहुन्छ. 40 MHz तपाईँले लो लेटेन्सी पाउन सक्नुहुन्छ होइन. धेरै सोचिरहनै पर्दैन. यो मेरो विचारमा अन्डर 3000 बजेटमा चाहिँ अहिले यतिखेर टाइमको लागि चाहिँ सबैभन्दा बेस्ट भ्यालु लिएर आएको छ. योभन्दा भ्यालु फर मनी प्रडक्ट चाहिँ अरू छ जस्तो लागेन मलाई इयरबडमा होइन. एकदमै भ्यालु फर मनी छ. इजी रेकमेन्डेसन छ, तपाईँहरू इजी जान सक्नुहुन्छ 3000 मुनिमा पाइरहनु भएको छ भनेदेखि. एकछिन तपाईँहरू चाहिँ यो इयरबडलाई लिनै सोचिरहनु भएको छ भनेदेखि मैले चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु. किक लाइफ स्टाइलको चाहिँ तपाईँले अफिसियल वेबसाइट तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ. अनि त्यहाँनिर तपाईँले त्यो वेबसाइटमा गएर चाहिँ यो कोडलाई युज गर्नुभयो भने तपाईँले इन्स्ट्यान्ट 5% चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ. यो हाम्रो कोड हो. तपाईँले त्यो अरू नेपाली युट्युबर जस्तो त्यस्तो त्यो बेटिङ एप्सको कोड चाहिँ प्रोमो कोड होइन. यो डराउनु पर्दैन. हामी भ्युवर्सको फाइदाकै बारेमा सोध्छौँ. भ्युवर्सलाई ठगेर हामी त्यसरी हामी भ्युवर्सलाई माया गर्छौँ हाम्रो भ्युवर्सलाई होइन. त्यो चाहिँ तपाईँले डराउनु पर्दैन. 5% तपाईँले इन्स्ट्यान्ट डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ. अनि हामीले पनि थोरै कमिसन पाउँछौँ, किन लुकाउनु होइन. त्यो पनि छ. सो त्यहाँबाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ. अर्को भनेको तपाईँले दराजबाट पनि पर्चेस गर्न सक्नुहुन्छ. तपाईँलाई जहाँ ठिक लाग्छ त्यहीँबाट तपाईँले गर्न सक्नुहुन्छ होइन. यति नै छ यो इयरबडको बारेमा. बाकी तपाईँलाई के लाग्यो यसको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ. यदि तपाईँले यो इयरबडले युज गरिरहनु भएको छ भने तपाईँहरूको एक्सपिरियन्स चाहिँ कस्तो छ त्यो पनि मलाई तपाईँले कमेन्ट सेक्सनमा सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु. यदि तपाईँलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ. अनि यदि तपाईँहरू चाहिँ हाम्रो च्यानल नान्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउनु गर्दछु. अर्को भिडियो मेर्नेछु. त्यसलेसम्मको लागि गुड बाई.